विश्वमा जलवायु परिवर्तन आजको मुख्य चुनौती हो। ग्लोबल वार्मिङको मुख्य कारण पनि मानिस नै हो, किनकि मानिसले प्रकृतिबाट असीमित मात्रामा दोहन गर्ने स्रोत र साधनहरूले पृथ्वीको जीवन चक्रमा नकारात्मक प्रभाव पारिरहेको छ। अत्यधिक मात्रामा उत्सर्जन गर्ने कार्बन होस् या त दैनिक रूपमा प्रयोग गरिने प्लास्टिक जन्य वस्तुहरू नै किन नहुन्, यिनले वातावरणमा घातक असर पुर्याइरहेका छन्। यदि हामीले यी र यस्ता वस्तुहरूमाथि समयमै नियन्त्रण गर्न नसके, यसले मानव जाति मात्र होइन, समस्त पृथ्वीबाटै सम्पूर्ण प्राणीहरू विलुप्त नहोला भन्न सकिन्न। दर्शकबिन, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिलेको मुख्य चुनौतीको रूपमा रहेको अत्यधिक कार्बनको उत्सर्जन र प्लास्टिक जन्य वस्तुहरूको विकल्पको बारेमा चर्चा गर्नेछौँ। आजको समयमा हामीले जसरी प्राकृतिक स्रोत साधनको दोहन गरिरहेका छौँ, यो निश्चय छ कि कुनै दिन यसको पनि समाप्ति हुनेछ। यस गतिलाई हेर्ने हो भने हामी पृथ्वीको उमेरलाई तीव्र रूपमा घटाइरहेका छौँ। आजको यस श्रृङ्खलामा हामी यस्तै 10 वटा आविष्कारको बारेमा जानकारी दिनेछौँ, जसले यस पृथ्वीमा मानव जीवनलाई केही हदसम्म अगाडि लैजान सक्नेछ। एडिबल वाटर ड्रप्स। एडिबल वाटर बोतल एक यस्तो सल्युसन हो जो प्लास्टिकको बोतललाई रिप्लेस गर्न सक्छ। एडिबल वाटर बोतल एक पारदर्शी कभर हो जो क्याल्सियम क्लोराइड र समुद्री बिरुवाबाट बनाइएको हुन्छ। तपाईँ यसलाई खान पनि सक्नुहुनेछ। साथै यसमा तपाईँ कुनै पनि लिक्विड, चाहे पानी होस् या त जुस नै किन नहोस्, आरामले भर्न सक्नुहुन्छ। यसलाई सन् 2014 मा लन्डनका केही स्टुडेन्टहरूले डिजाइन गरेका थिए। यसको नाम ओहो अर्ब राखिएको छ। त्यसपछि केही व्यक्तिहरूले यसलाई बनाउनका लागि स्किपिङ रक्स ल्याबको सुरुवात गरे, जो आज हाम्रो पृथ्वीलाई बचाउनका लागि एक निकै महत्त्वपूर्ण काम गरिरहेको छ। एडिबल स्पुन्स एन्ड कटलरीज। हरेक वर्ष 4000 टन कटलरीज अर्थात् प्लास्टिकका चम्चा, ग्लास र प्लेटहरू प्रयोग गरी फालिन्छ। यिनीहरूको प्रयोग जति हाम्रो स्वास्थ्यका लागि खराब हुन्छ, त्यति नै वातावरणका लागि पनि खतरनाक मानिन्छ, किनकि यी प्लास्टिकहरू बायोडिग्रेडेबल अर्थात् आफै कुहिने खाले हुँदैनन्, तर पनि सजिलोका लागि हामी यिनै वस्तुहरूको प्रयोग गर्दछौँ। तर चिन्ताको विषय यो हो कि यसरी प्रकृतिको लागि हानिकारक हुँदाहुँदै पनि किन हामी यसको विस्थापन गर्न सक्दैनौँ। यसैको सल्युसन हो एडिबल कटलरीज, जो चामल र गहुँको मद्दतबाट बनाइएको छ। यिनीहरूका कैयौँ फ्लेभरहरू पनि छन्, जस्तै मिन्ट, जिन्जर, क्युमिन, जिन्जर गार्लिक इत्यादि। खास कुरा यो हो कि यिनीहरूको लाइफ मेन्टेन गर्नका लागि हामीहरूलाई कुनै पनि प्रिजर्भेटिभ हाल्न आवश्यकता पर्दैन, किनकि यो 100% डिहाइड्रेटेड हुन्छन्। तपाईलाई थाहा होला कि कुनै पनि खानेकुरामा कुनै पनि लिक्विड अर्थात् नेचुरल वाटर हुँदैन भने त्यो सामान धेरै समयसम्म टिक्न सक्छ। यिनीहरूको सेल्फ लाइफ 3 वर्षभन्दा बढी हुन्छ। यदि तपाईँ यसलाई खानासँगै खान चाहनुहुन्न भने अन्त्यमा फालिदिन पनि सक्नुहुनेछ, किनकि 4-5 दिनमा यो आफै डिस्कम्पोज भएर जानेछ। होम बायोग्यास। त्यसो त वातावरण प्रदूषणको मुख्य कारण हामी आफै हो, चाहे त्यो अर्ग्यानिक वेस्ट होस् या नन अर्ग्यानिक वेस्ट। फोहोर बढी उत्पादन गर्नुभन्दा पनि त्यसको व्यवस्थापन सही ढङ्गबाट नहुनु ठूलो समस्याको रूपमा देखिने गर्छ। यदि फोहोर मैलाको व्यवस्थापन सही ढङ्गबाट गरिने हो भने 50% फोहोर कामको रूपमा प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि बायोग्यास, जो एक इनर्जीको सोर्स हो। त्यसैले यस्ता घरबाट निस्किने फोहोरलाई इनर्जीमा परिवर्तन गर्ने एउटा त्यस्तो मेसिन जसलाई होम बायोग्यास प्लान्ट भनिन्छ। यसमा तपाईँले खेर गएका खाना तथा साग सब्जीका पातहरू हाल्नुभयो भने मेसिनको प्रि इन्स्टल चेम्बरमा हुने ब्याक्टेरियाले उक्त वेस्ट फुडलाई डिस्कम्पोज गरिदिन्छन्, जसबाट उत्पादन हुने बायोग्यास एक हाम्रो इन्धनको स्रोत हो। यस मेसिनले उत्पादन गर्ने ग्यासको मात्रा तपाईँले फाल्ने वेस्ट फुडको मात्रामा भर पर्दछ। सोल्युसन फर फुड वेस्ट। युनाइटेड नेसनका अनुसार अहिले मानिसले जे जति पनि खाना उत्पादन गर्ने गर्दछ, त्यसको लगभग 1/3 खाना त हामीले खेर फाल्दछौँ, जुन 1.3 बिलियन टन बराबर हो, त्यो पनि केवल 1 वर्षमा। तर एक डच कम्पनी प्रोटेक्सले यसको एक निकै महत्त्वपूर्ण सोल्युसन खोजेको छ।
यसका लागि कम्पनीले आफ्नो इन्डोर फर्ममा एक पावरफुल आर्टिफिसियल लाइटमा ब्ल्याक सोल्जर फ्लाईको झुण्डलाई यो वेस्ट फुड खानाका रूपमा दिइनेछ। उक्त किराहरू त्यस वेस्ट फुडलाई खाँदै हुर्कँदै जाँदा तिनीहरूले लार्भा उत्पादन गर्दछन् र तिनै लार्भाहरू माछालाई आहाराको रूपमा दिइन्छ। हाइड्रोजन एयरक्राफ्ट। हवाई यात्रा निकै रोचक तथा आरामदायी र सुरक्षित ट्रान्सपोर्ट भए पनि यसले पनि वातावरणमा प्रदूषण गरिरहेको हुन्छ। युरोपियन इन्भाइरोमेन्ट एजेन्सीको रिपोर्ट अनुसार प्लेनबाट ट्राभल गर्दा लगभग 285 ग्राम कार्बन डाइअक्साइड प्रति प्यासेन्जर प्रति किलोमिटर उत्पन्न हुन्छ। यदि हामीले एक सुरक्षित तथा वातावरण मैत्री जहाज बनाउन सक्यौं भने त्यो एक महत्त्वपूर्ण योगदान हुनेछ। जर्मनमा खोजकर्ताहरूको टिमले एक यस्तै प्लेनको परीक्षण गरेका छन् जसले हाम्रो एटमोस्फियरमा केवल पानी मात्रै फाल्नेछ। यो एक 4 सिट भएको एयरक्राफ्ट हो जसलाई HY4 नाम दिइएको छ। यस प्लेनहरूलाई फ्युल सेलको मद्दतबाट उडाइनेछ जसमा हाइड्रोजन तथा अक्सिजनको मद्दतबाट एनर्जी जेनेरेट गरिनेछ। अहिले यी प्लेनहरूले 1500 किलोमिटरसम्मको उडान भर्न सक्छन्। फ्युल सेल्सले तत्काल पावर दिन सक्दैन, सोही कारण यिनीहरूको टेक अफको बेला ब्याट्रीको प्रयोग गरिनेछ। यदि कारणवश फ्युल सेल्समा कुनै समस्या आउँछ भने ब्याट्रीहरूको मद्दतबाट इमर्जेन्सी ल्यान्डिङ हुनेछ। अ डिभाइस द्याट क्यान क्लिन ओसियन। हरेक वर्ष लगभग 8 मिलियन टन प्लास्टिक समुद्रमा फालिन्छ जसकारण लाखौं समुद्री जीवहरू मर्दछन्। यसैका कारण अहिले पृथ्वीको इकोसिस्टम बिग्रदैछ। यसको असर त हामीहरूले भोग्दैछौँ। बोइन स्ल्याट एक यस्तो ओसियन क्लिन प्रोजेक्टका फाउन्डर हुन् जसको टिमले 1.2 माइल लामो सिस्टम तयार पारेका छन् जसले समुद्रमा तैरिएर समुद्रका लहरहरूको मद्दतले त्यहाँका प्लास्टिकहरू सबै त्यस डिभाइसमा भर्नेछ। जब समुद्रमा यत्रतत्र छरिएका प्लास्टिकहरू यसको नजिक आउनेछ तब उक्त डिभाइसले ट्र्याप गरी जम्मा गर्दछ। सन् 2017मा यसलाई सबैभन्दा पहिले लन्च गरिएको थियो। त्यसपछि यसमा धेरै गरी सन् 2019सम्म आइपुग्दा उक्त मेसिनले प्लास्टिक मात्र नभई माइक्रो प्लास्टिक समेत क्याप्चर गर्न सक्ने बनाइएको छ। यो एक निकै महत्त्वपूर्ण अन्वेषणको रूपमा लिइने गरिन्छ। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।